नमस्कार, म आनन्द नेपाल। आज नेपाली लोककथा च्यानलमा तपाईले खोजेको कथा प्रस्तुत गर्ने दिन। आजको तपाईले खोजेको कथा छ सूर्य र पारिजातको मन छुने प्रेम कथा। शंकै शंकामा जल्ने प्रेमी प्रेमिकाहरूप्रति समर्पित रहेको यो कथा माग गर्ने नेपाली लोककथा च्यानलकी दर्शक हुन् कमला भण्डारी। राति फुलेर रातमै झर्ने पारिजातको यो अनौठो प्रेम कथा निकै नै चाखलाग्दो छ। सुरु गरौं सूर्य र पारिजातको प्रेम कथा। सत्ययुगको कुरा हो। त्यति बेला सबै चिजबिजहरू, वनस्पतिहरू, जीवजन्तुहरू सबै एक अर्काको कुरा सुन्थे, बुझ्थे रे, अनि कसैले कसैको भेदभाव पनि गर्दैनथे। त्यस जमानामा पारिजात फूल सबैको प्रिय थिइन् रे। मग मग बास्ना दिने पारिजातलाई कतिले सुवासिनी नानी भनेर पनि बोलाउँथे रे। सबैसँग बोलचाल गर्ने फरासिली पारिजात सबैकी प्रिय थिइन्। उनले सबैलाई आफ्नो साथी बनाउँथिन्, तर दिल भने कसैलाई पनि दिन्नथिन् रे। यस्ती पारिजात सबैकी प्रिय थिइन्, सबैले मन पराउँथे। एक दिनको कुरा हो, उनको भेट सूर्यसँग भएछ। सूर्यको तेजले पारिजातको मन न्यानो भयो। उनलाई रमाइलो लाग्यो। पारिजातले आफ्नो वरिपरिको वातावरण मात्रै देखेकी थिइन्, तर सूर्यले भने संसारका सबै चिजबिजहरू देखेका थिए। सूर्यले जे कुराको वर्णन गर्दा पनि पारिजातलाई अचम्म लाग्ने, अनौठो लाग्ने अनि रमाइलो लाग्ने गर्दथ्यो। यसरी सूर्यले पारिजातलाई संसार भरका विभिन्न चिजबिजहरूका वर्णनहरू सुनाउन थाले। सूर्यले कहिले हिउँले छोप्ने, कठाङ्ग्रिने चिसो हुने हिमालहरूका चुच्चाहरूको कुरा गर्दथे भने कहिले माछा उब्रने, व्हेल खेल्ने निर्मल कञ्चन समुद्रको कुरा गर्ने गर्दथे। कहिले बालुवा नै बालुवाले भरिएको सिउँडी फुल्ने मरुभूमिको कुरा गर्थे भने त कहिले छङ छङ गुनगुनाउने झरनाको कुरा गर्ने गर्दथे। कुरै कुरामा सूर्यले पारिजातको मन कुन बेला चोरेछ पारिजातले थाहा नै पाइनन्। यसरी पारिजात र सूर्यको बीच प्रेमको अंकुरण भयो। यी दुईको माया गोबरमा उम्रेको च्याउ चाहिँ हलक्क बढिरहेको थियो। यो प्रेमको प्रभावले सूर्य झन्झन तेजिला र आकर्षक बने भने पारिजात पनि खुबै सुन्दर र अझ बढी मग मग बास्ना हुने बासनादार सुवासिनी बनिन्। बिहानको पहिलो प्रहरमा आँखा खोल्दा सूर्य पर क्षितिजबाट झुल्किहाल्थे अनि दिनभर पारिजातलाई देश देशान्तरका कथा सुनाइरहन्थे। पारिजात उनको पारिलो घाममा रमाई कथा सुनिरहन्थिन्। यस्तैमा दिन बित्यो। पारिजात सपनामा पनि सूर्यलाई नै भेटेर कथा सुनिरहन्थिन्। सूर्य आफ्नो निरन्तर यात्रा भने तय गरि नै रहन्थे। रातभर विश्व भ्रमण गरेर फर्केका सूर्य भोलिपल्ट बिहानै नयाँ कथा, नयाँ किरण लिएर टुप्लुक्क आइपुग्थे। यसरी सूर्य पारिजातको आदत नै बनिसकेका थिए, जिन्दगी नै बनिसकेका थिए। यस्तो प्रेमिल सम्बन्ध थियो सूर्य र पारिजातको। एक दिनको कुरा हो, त्यस दिन सधैँ चाहिँ सूर्य बिहानै आइपुगेनन्। पारिजात अचम्मित भइन्। सूर्य अलि पर छन् भन्ने पारिजातलाई आभास मात्रै भयो। सूर्य भने देखिँदै देखिएनन्। सूर्य र पारिजातको बीचमा अरू केही आएको जस्तो भयो पारिजातलाई। दिन अलि अँधेरो अँधेरो भयो, तन अलि ओइलाए जस्तो भयो। पारिजातलाई बेचैनी भयो। दिन बादलले धुम्म ढाकेको थियो अनि पारिजातको मन पनि बादलले धुम्म ढाकेको जस्तै भयो। उनको मनको बहारलाई धुम्म ढाक्यो। तर खोला भने केही पनि नभएको जस्तो गरेर उस्तै सुसाइरहेको थियो। चिबेचरा केही पनि नभएको जस्तो गरेर कराइरहेको थियो। भमरा उस्तै भुइँ गर्दै रसमा खोसाखोस गरिरहेका थिए। सब कुराहरू उस्तै भए पनि पारिजातलाई के नपुगेको जस्तो लागि नै रह्यो। उनले हाँस्न पनि बिर्सेको जस्तो भयो, बासना छर्न पनि बिर्सेको जस्तो भयो। त्यस दिन आकाश डाको छोडेर रोह्यो। पारिजातलाई नित्रुक्कै हुने गरेर भिजाइदियो। जाडोले लुगलुग कामिरहेकी पारिजातलाई न्यानो दिन सूर्य त्यस दिन उनको नजिक आउँदै आएन। उनको नित्रुक्कै भिजेको कपाल पुछिदिन कोही पनि आएन। हो न हो, सूर्यले पारिजात छोडेर अर्कै कुजात फेला पार्यो होला भन्ने पारिजातको मनमा आशंका गर्न थाल्यो। नत्र सधैँ बिहान टुप्लुक्क आउने सूर्य आजै किन हराउनु पर्थ्यो त? जुन दिन सबैभन्दा आवश्यक पर्यो त्यही दिन हराउने सूर्य के काम? आकाश जस्तै पारिजात पनि धुरु रोइरहिन्, तर सूर्यले थाहा पत्तो नै पाएनन्। त्यो दिन त्यस्तै भयो। पारिजातलाई रातभर निन्द्रा पनि लागेन। पिरले उनले मुस्कुराउन पनि बिर्सिछन्।
बास्ना छर्न पनि बिर्सिन्छन्। भोलिपल्ट पनि मौसम सुध्रिएन, उस्तै रह्यो। दिन धुम्म भयो, पारिजातको मन उस्तै रुन्चे भइरह्यो। न्यानो कता हो कता हराए जस्तो भयो, चिसो भयो। उनले सोचिन् सूर्यको मन पक्कै पनि अरू कोही प्रति आसक्त भएको हुनुपर्छ। उनलाई सूर्य कता बादलसँग पो लहसिए कि भन्ने शंका लाग्यो। त घरि उनी नखरमौली चन्द्रमासित पो लागे कि भनेर पनि शंका गर्न थालिन्। अनि घरि उनले तारा पनि सूर्य भनेपछि हुरुक्कै भएको सम्झन थालिन्। तर जोसँग लागि पनि सूर्य भने आफ्नो नभएकोमा पारिजात बिस्तारै ढुक्क नै हुन थालिन्। प्रेम वियोगमा परेकी पारिजात थप लोलाइन्, थप दुखी भइन्, थप आँसु झारिन्। त्यो झरी पुरै 1 हप्तासँग लाग्यो। अनि 1 हप्तामा त पारिजात कोइलाएर पिल्सिएर मनको आगोमा नै जलेर खरानी नै भइसकिन्। 8औं दिनमा बल्ल निर्दयी बादलले बाटो छोडिदियो। यसरी बाटो खुल्ला भएपछि सूर्य अति नै खुसी भयो। सूर्यको खुसीले भुइँमा खुट्टा नै थिएन। त्यस 1 हप्ताको पिछोडमा सूर्यको मन पनि कम्ता आत्तिएको थिएन। तर अफसोस उसले पारिजातलाई भने भेट्न नै सकेन। संसारको सबै कुनामा सजिलै पुग्न सक्ने सूर्यबाट केही पनि लुक्न सक्दैन थियो। तर उनले आफ्नी प्रेयसीलाई नै फेला पार्न सकेनन्। आफ्नी प्रेयसी पारिजातलाई फेला नपर्दा उनलाई औढा भयो। तर पारिजात भने प्रेम वियोगमा खरानी बनिसकेको उनलाई थाहा नै थिएन। पारिजातको त्यही खरानीबाट पारिजातको पोट उम्रियो। सूर्यले थाहा पत्तो पाएका थिएनन्। सूर्यले धरती आकाश सबैतिर आफ्नी प्रेयसी पारिजात कहाँ गइन् भनेर सोधपुछ गरिरहेका थिए। आकाशले पारिजातको वियोगपूर्ण कहानी सूर्यलाई सुनायो। यसरी सूर्यले पारिजात वियोगमा खरानी भएको थाहा पायो। अनि त्यही खरानीमा पारिजातको बोट उम्रेको पनि उसलाई थाहा भयो। आकाशले सूर्यलाई पारिजात त्यही फूल बनेर फुल्ने गरेको बारेमा पनि बताइदियो। सूर्य खुसी हुँदै पारिजात खोज्दै आयो। तर पारिजातले भने निष्ठुरी सूर्यलाई कहिल्यै पनि नभेट्ने भनेर कसम खाइसकेकी थिइन्। त्यसैले बिहान उदाउने बित्तिकै सूर्य पारिजात खोज्दै टुल्छन् भने बेलुका अस्ताउँछन्। अनि पारिजात सूर्य अस्ताएपछि फुल्छिन्। रातभर मगमग बास्न छरेर वातावरण नै मनमोहक बनाउँछिन्। अनि बिहान सूर्य आउने बेलाभन्दा अगाडि नै झरेर मेटिसकेकी हुन्छन्। सूर्य पहिला जस्तै हरेक दिन बिहान उदाउने भए पनि पारिजातसँग भने उनको भेट हुन छोडेको छ। सूर्य डुबेपछि पारिजात फुल्छिन्। अनि सूर्य उदाउँदा उनी उयाइसकेकी हुन्छन्। यो क्रम अनन्तकालदेखि अहिलेसम्म चलि नै रहेको छ। अनि यो प्रेम कथा र वियोगको कथा निकै नै प्रचलित रहेको छ। यो जस्तै अन्य विभिन्न लोककथाहरू पनि चलिरहेका छन् जसमा सूर्य र पारिजातको प्रेम कथा बताइएको छ। आजकल मान्छेहरू त्यस्तै प्रेम वियोग भोग्नु पर्यो भने पारिजातको रस पिउने गर्छन्। मेन्टल टेन्सन, दिमाग भड्किरहनु र कुनै काममा स्थिरता नरहँदा पारिजातको पातको रस खाँदा ठिक हुन्छ भन्ने विश्वास गरिन्छ। चिसो लागेमा, पातको बिरामी भएमा, स्मृति क्षण भएमा, ज्वरो आएमा, खोकी लागेमा, शरीरमा कमजोरीपन, पेटको किरा, बिच्चु, माकुरा, साँपले ठुगेमा, भोक नलाग्ने भएमा इत्यादिमा पनि पारिजातको पातको रस निकै नै उपयोगी हुने विश्वास गरिन्छ। पारिजातको रस अवस्था अनुसार दिनमा 2-3 पटक खानु उपयोगी हुन्छ भनेर मानिसहरू बताउँछन्। पारिजातको फूल र बास्नाले पनि मानिसलाई एकाग्र बन्नको लागि सहयोग गर्ने पनि विश्वास गरिन्छ। त्यस्तै पारिजात र सूर्यका विभिन्न कथाहरू जस्तै अर्को एक प्रेम कथा पनि प्रचलित रहेको छ। पारिजात स्वर्गकी एक अप्सरा थिइन् जो फूल बनेर स्वर्गको सुन्दरता बढाउने काम गर्थिन् रे। यस्तो सुन्दर पारिजात फूल देखेर राधाले एक दिन कृष्णसँग सो फूल ल्याइदिन अनुरोध गरेकी थिइन् रे। अनि राधिकाको इच्छा अनुसार नै कृष्णले इन्द्रको बगैँचामा फुलिरहेको पारिजातको फूल चोरेर ल्याएका रहेछन्। त्यसपछि पारिजात पृथ्वीमा पनि फुल्न थालेकी हुन् भनेर मानिसहरू विश्वास गर्दछन्। अनि मानिसहरूले पारिजातलाई स्वर्गको फूल भनेर सम्मान पनि गर्ने गरेका छन्। यो थियो पारिजातको कथा र पारिजातको फूल र उसको पातको महिमा। यस्तै पारिजातका अन्य विभिन्न दन्त्य कथाहरू प्रचलित रहेका छन्। यदि तपाईले त्यस्तो दन्त्य कथाहरू सुन्नुभएको छ भने कृपया कमेन्टमा भनिदिनुहोला। यसको साथसाथै यो कथा माग गर्ने कमलाज्यूलाई धेरै धेरै धन्यवादका साथसाथै सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला। यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तुरुन्त आइजाला। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।